किसानबाट सङ्कलित शुद्ध दूध, अत्याधुनिक प्रविधिबाट प्रशोधित, मिसावट रहित एनएमसी डेयरी प्रोडक्ट, आधिकारिक वितरण केन्द्र मार्फत शुद्धताको प्रतीक एनएमसी डेयरी प्रोडक्ट। सेवन गरौं, स्वस्थ रहौं। दर्शकवृन्द नमस्कार। कार्यक्रम साझा सहकारी मञ्चको प्रतीक्षामा बस्नुभएका तपाईँ सम्पूर्ण दर्शक महानुभावहरूमा न्यानो सहकारी अभिवादन। नेपालको सहकारी अभियानलाई अग्रगति प्रदान गर्न तथा सहकारीको अन्तर्राष्ट्रिय सिद्धान्तलाई सार्थक बनाउन सहयोग पुगोस् भन्ने उद्देश्यका साथ यो कार्यक्रम उत्पादन गरिएको हो। कार्यक्रम साझा सहकारी मञ्च सूर्योदय टेलिभिजनसँगै www.sajamanch.com, युट्युब र साझा मञ्चको अफिसियल फेसबुक पेजबाट एकसाथ प्रसारण भइरहेको छ। यो कार्यक्रमलाई तपाईसम्म पुर्याउन नेपाल बहुद्देश्य सहकारी संस्था लिमिटेड एनएमसी झापा, कर्णाली बचत तथा ऋण सहकारी संस्था लिमिटेड बिर्तामोड झापा तथा सिमरिक बचत तथा ऋण सहकारी संस्था लिमिटेड बिर्तामोड झापाले सहयोग गरेका छन्। दर्शकवृन्द, हरेक वर्ष सहकारी सङ्घ संस्थाहरूले सहकारी प्रवर्धन कोष र स्थिरीकरण कोषका नाममा तालुक निकायहरूलाई रकम बुझाउँदै गरेको बताइन्छ। प्रारम्भिक सहकारी संस्थाहरूले आफ्नो नियामक अड्डा, पालिका, प्रदेश रजिस्ट्रार वा सहकारी विभागमा यस्तो रकम बुझाउनु पर्ने सहकारी ऐनमा नै व्यवस्था गरिएको बताइन्छ। तर पछिल्ला वर्षहरूमा यो प्रवर्धनात्मक काम गर्नका लागि बुझाइएको यो कोषको रकम कसरी उपयोग भइरहेको छ भन्ने बारेमा पटक्कै जानकारी छैन। सहकारीहरूको लागि प्रवर्धनात्मक कार्य गर्न जम्मा गरिएको यो कोषको रकम कहाँ उपयोग भइरहेको छ भन्ने बारेमा जानकारी छैन। सहकारी ऐन नयाँ हुनु, डिभिजन सहकारी कार्यालयहरू खारिज हुनु तथा 3 तहको सरकार बन्नुले यसको कार्यान्वयन पक्ष कमजोर भएको हो भन्ने जिज्ञासाहरू उत्पन्न हुने गएका छन्। यति मात्र होइन, प्रारम्भिक संस्थाहरूले कोषका नाममा रकम उठाउनु मात्र ती नियामक निकायहरूको काम हो वा के हो? सरकारवाला पक्षहरूले यस विषयमा गम्भीर बन्ने आवश्यक छ। यही आवश्यकताको बोध गर्दै सरकारवालालाई यही आवश्यकता इङ्गित गराउँदै आजको प्रस्तुतिमा अब हामी प्रवेश गर्दैछौँ। आजको अङ्कमा हामीले सहकारी सङ्घ संस्थाका कार्यक्रमहरूलाई नियमित प्रस्तुतिको रूपमा समावेश गरेका छौँ। यस्तै समय रहेमा एनएमसी नमुना कृषि फर्मको छोटो रिपोर्ट पनि यहाँहरू समक्ष पेश गर्ने प्रयास गरेका छौँ। सिमरिक बचत तथा ऋण सहकारी संस्थाले आर्थिक वर्ष 2078-79मा लक्षित उद्देश्य पुरा गर्न संस्थाका कर्मचारीहरू कसरी परिचालित हुने भन्ने विषयमा बृहत अन्तर्क्रिया गरेको छ। सेवा केन्द्र प्रमुख स्तरीय कार्य सम्पादन मूल्याङ्कन रणनीतिक योजना तर्जुमा कार्यक्रम नाम दिइएको अन्तर्क्रियामा आर्थिक वर्ष 2078-79का लागि बजेट, नीति तथा कार्यक्रमबारे छलफल गरिएको हो। संस्थालाई सुशासनयुक्त ढङ्गले सञ्चालन गर्नका लागि सबै कर्मचारीहरू मर्यादित बन्नुपर्ने विषयलाई केन्द्रित गरी मातहत कर्मचारीहरूको कार्य सम्पादन मूल्याङ्कन गर्न निर्देशन गरिएको छ। संस्थाका कार्यकारी प्रमुख कमल बहादुर बस्नेतको अध्यक्षतामा आयोजित अन्तर्क्रिया कार्यक्रममा बोल्दै संस्थाका अध्यक्ष सुभाष भट्टराईले मातहत कर्मचारीको कार्य सम्पादन गर्दा आफन्त र नातागोता नहेरी निष्पक्ष रूपले गर्नुपर्ने निर्देशन गरे। जसरी मन्दिर पस्दा हामीहरू जुत्ता चप्पल बाहिरै खोलेर पस्छौँ, त्यसै गरी संस्थामा रहेर काम गर्दा निष्पक्ष हुनुपर्छ, अध्यक्ष भट्टराईको भनाइ छ। सो कार्यक्रममा संस्था अन्तर्गतका सबै सेवा केन्द्रका प्रमुखहरूले आफ्नो कार्यालयको कार्य प्रगति प्रतिवेदन प्रस्तुत गर्दै सिमरिक साकोसलाई अरूभन्दा गतिशील, राम्रो एवं सदस्य सेवामुखी बनाउन चाल्नुपर्ने कदमहरूको बारेमा सुझाव
राखेका थिए। तालिम विभाग प्रमुख विजय बस्नेतले सञ्चालन गरेको कार्यक्रममा उपस्थित महानुभावहरूलाई जनशक्ति विभाग प्रमुख मिन बहादुर अधिकारीले शाब्दिक स्वागत गरेका थिए। मेची बहुद्देश्य सहकारी संस्था दमकको 27औं वार्षिक साधारण सभाले 15 सदस्यीय सञ्चालक समिति र 3 सदस्यीय लेखा सुपरिवेक्षण समिति सर्वसम्मत रूपमा चयन गरेको छ। झापाको दमकमा मुख्य कार्यालय रहेर जिल्लाका अधिकांश पालिकामा सेवा केन्द्र तथा मोरङ र इलाममा समेत कार्यक्षेत्र विस्तार गरेको मेची सहकारीले सबै क्षेत्रको न्यायोचित प्रतिनिधित्व हुने गरी नयाँ नेतृत्व चयन गरेको जनाइएको छ। वार्षिक साधारण सभाको अन्तिम सत्रमा उम्मेदवारी मनोनयन गर्दा अधिकांश पदमा आवश्यक सङ्ख्यामा मात्र नाम दर्ता भएको प्रमुख कार्यकारी अधिकृत खोम प्रसाद बगालेले जानकारी दिए। उनका अनुसार बढी सङ्ख्यामा उम्मेदवारी परेका कतिपय पदमा आपसी छलफलपछि सर्वसम्मत नेतृत्व चयन गरिएको हो। 4 वर्षे अवधिको 6औं कार्यकालका लागि संस्थाको अध्यक्षमा पुनः नारायण प्रसाद भट्टराई चयन भएका हुन्। यस्तै वरिष्ठ उपाध्यक्षमा पदम थापा र महिला उपाध्यक्षमा शान्ता गौतम चयन भएका छन् भने सचिवमा राजेन्द्र प्रसाद दाहाल दोहोरिएका छन्। यसै गरी सञ्चालक समिति सदस्यहरूमा काशीनाथ थपलिया, दिल्ली प्रसाद नेउपाने, रामकुमारी तामाङ, मीना कुमारी कोइराला र खेमराज घिमिरे चयन भएका छन्। 15 सदस्यीय बहुव्यवसायमा अग्रसर नेपाल बहुद्देश्य आयोजित कार्यक्रमबाट कस्टम हायरिङ सेवाको उद्घाटन गरिएको हो। प्रदेश सभा सदस्य गोपाल चन्द्र बुढाथोकीले सेवा बोर्ड अनावरण गरेर यसको उद्घाटन दिए। संस्थाले 41 प्रकारका 48वटा यन्त्र उपकरणहरूको व्यवस्थापन गरेर कस्टम हायरिङ सेवा सञ्चालनमा ल्याइएको उनको भनाइ छ। लगानीका लागि सहज पुँजी, कृषि ज्ञान, सिप, सिँचाइको सुविधा, स्तरीय बिउ बिजनको सहज आपूर्ति, मलको व्यवस्था, सुपथ मूल्यमा यन्त्र उपकरणको सहज उपलब्धता, उत्पादित वस्तुको सहजै बजारमा प्रवेश, उचित मूल्य, कृषि उपज स्टोर गर्ने व्यवस्था, बजारमा अत्याधिक आपूर्ति भएको समयमा आफ्नो उत्पादन कृषकले होल्ड गर्न सक्ने अवस्थाको सिर्जना आदि आवश्यक देखियो। कृषि व्यवसायमा लागेका सदस्यलाई कृषि उद्यमी बनाउन प्रयास गरिएको छ। यसका लागि कृषकका समस्या पहिचान गर्ने, समस्या समाधानमा सहयोग गर्ने, उत्पादन लागत कम गर्न सघाउने गरी ज्ञान र प्रविधिको प्रयोगमा जोड दिने, यसका लागि उचित सिकाइ, सैद्धान्तिक र प्रयोगात्मक दुवै किसिमको प्रबन्ध गर्ने, उत्पादित उपजको बढीभन्दा बढी मोलमा सकेसम्म छोटो र सरल प्रक्रियाबाट उपभोक्तामा पुर्याउने गरी प्रयास जारी छन्। किसानले उत्पादन गरेका हरियो तरकारी र फलफुल स्टोर गर्ने शीत भण्डार बनाउने तयारी भएको छ। कार्यक्रमका प्रमुख अतिथि प्रदेश सभा सदस्य गोपाल चन्द्र बुढाथोकीले उद्घाटन मन्तव्यमा सहकारीले मानिसको जीवनमा परिवर्तन ल्याउन मद्दत गर्छ भन्ने कुरालाई नामै काफी छ। मैले यहाँबाट भनिरहनै पर्दैन, यसको परिचय
आम जनमानसमा व्याप्त छ, यो प्रचारित छ। कृषि उत्पादन वृद्धिका निमित्त, कृषिमा लागत कम गर्नका निमित्त, यी औजारहरूको प्रयोग गर्नका निमित्त सदस्यहरू माझ मात्रै होइन, अन्य किसानहरूको क्षेत्रमा पनि यसलाई प्रयोग गर्नका निमित्त एउटा केन्द्रीकृत औजारहरूको केन्द्रित संस्था सङ्गठन बनाएर लगिरहेको छ भन्ने मलाई लाग्छ। हाम्रो खेतीपाती प्रणाली, यहाँको भौगोलिक अवस्थिति, भव्य विशाल मैदानहरू हामी कहाँ छैनन्। एक ठाउँमा उभिएर हेर्दा किनारा नदेखिने मैदानहरू, विशाल फाँटहरू हामी कहाँ छैनन्। हाम्रो चाहिँ यो अलि भिरालो परेको भूगोल, खास गरिकन चुरे मार्फत बगेका साना साना खोलाहरू, खोल्साहरू, त्यसको कारणबाट बाध्य भएर बनाउनु पर्ने साना साना गराहरू, अनि अधिकांश हाम्रो चाहिँ खेती प्रणाली के हो भने धान मात्रै रोप्नका निमित्त खेती जमिन तयार पारेको अवस्था, धान मात्रै रोप्नका निमित्त जमिन तयार पारेको अवस्थाको कारणबाट जस्तो भूगोल छ त्यस्तै भूगोलमा आली लगाइदिएर साना साना गराहरू, साना साना पोख्ताहरू निर्माण गरेर चाहिँ हामीले कृषि प्रणाली सञ्चालन गरिरहेको अवस्थामा यसलाई अब यो गरा सम्याउने गरीको कार्यक्रम अब सरकारले ल्याउनुपर्छ। सम्बन्धित निकायले त्यो सुझाव दिनुपर्छ, हामी पनि त्यो सुझाव दिइरहेका छौँ। त्यसो भएको हुनाले गर्दाखेरि अब यी र यस्ता काम गर्नका निमित्त यी सामानहरूको, यी औजारहरूको, यी उपकरणहरूको अधिकतम प्रयोग गरेर हामीले फाइदा लिनका निमित्त हाम्रो भूबनोट पनि त्यही ढङ्गले, हाम्रो खेतका गराहरू पनि त्यही ढङ्गले हामीले व्यवस्थित गर्न जरुरी छ। त्यसका निमित्त पनि उपकरण एनएमसीले ल्याएको छ। अब एनएमसी र एनएमसी जस्तै संस्थाहरूबाट यी र यस्ता सामग्रीहरूको प्रयोग गर्नका निमित्त अधिकांश किसानहरूलाई अब सहकारीमा जोड्न जरुरी छ। सबै कृषकहरू सहकारीमा जोडिन जरुरी छ। कृषि सहकारी संस्था मात्रै होइन, अन्य सहकारी संस्थाले पनि यस्ता कामहरू गर्न सकिँदो रहेछ भन्ने कुराको उदाहरण एनएमसीले प्रस्तुत गरेको छ। म यस कार्यक्रम मार्फत अब व्यापक रूपमा कृषकहरूलाई यी औजार र उपकरणको प्रयोग गर्न सकिन्छ र प्रयोग गरेर अधिक रूपमा नाफा आर्जन गर्न सकिन्छ, सस्तो मूल्यमा उत्पादन गर्न सकिन्छ भन्ने कुराको ज्ञान बाँड्न जरुरी छ। कार्यक्रममा प्रदेश सभाकारका सदस्य श्री प्रसाद मैनालीले काम गर्ने समूह, संस्था र मानिसहरूलाई सरकारबाट गरिएको यस प्रकारको सहयोगले प्रदेश एक सरकारप्रति विश्वास झाँगिएको बताए। नीति, विधि, प्रक्रिया एवं उपयुक्त योजनाहरू अघि सारेमा सबै तहका सरकारबाट आवश्यक सहयोग पुग्छ भन्ने कुरा यो अनुदान सहयोगबाट प्रष्ट भएको उनको भनाइ छ। प्रदेश सरकारको सहयोगबाट चाहिँ जुन यो कस्टम हायरिङ सेन्टरको जुन यो आज उद्घाटन भएको छ एनएमसी सहकारी संस्थाको तर्फबाट, यसको मुख्य कुरोको नमुना कृषि फर्म पनि हो। यसमा चाहिँ यसले चाहिँ के गर्नुपर्छ भने धेरै कुराहरूलाई किसानलाई सिकाउने काम पनि गर्नुपर्छ र अरूले पनि जान्नुपर्ने कुरो हुन्छ। अब जस्तो यहाँ अहिले उदाहरणको लागि अहिले सबैभन्दा माछा पालनको लागि बढी मान्छेहरू कृषकहरू लागेका छन्, त्यसको उपलब्धि पनि बढी देखिएको छ। अमेरिका जाँदाखेरि चाहिँ दुध एक डलरमा 1 किलो दुध पाइँदो रहेछ। $1 भनेको त 100 रुपियाँ बस्दै त्यस्तै समथिङ 10-15 रुपियाँ हो। नेपालमै 70-80 रुपियाँ किलो त पुगिहाल्यो। किन यस्तो सस्तो भनेर कुरो गर्दाखेरि चाहिँ कृषि क्षेत्रमा यति ठुलो लगानी राज्यले गरेको रहेछ। उसले जोत्नेदेखि खन्नेदेखि लिएर सारा उसले मोनिटर मात्रै काम गर्ने, त्यहाँको बिजुली उत्पादन बिजुलीकोदेखि लिएर सारा कुरो चाहिँ उसलाई फ्री गरिदिएको रहेछ र त्यो सरकारी त्यसमा लागेको छ उत्पादन क्षेत्र र त्यसले गर्दा सहुलियत भएको रहेछ र त्यो कुरो त्यहाँ सस्तो देख्यो। इन्डियाबाट हामी किन कम्पिटिसन गर्न सकेन भन्दा पनि भारतले पनि त्यो क्षेत्रमा चाहिँ कृषि क्षेत्रमा ठुलो लगानी गरेको रहेछ, सहुलियत दिएको छ कृषकहरूलाई। त्यस कारणले गर्दा हामीले त्यो कुरालाई गर्नको लागि यो यन्त्रिकलाई चाहिँ हामीले जति अब प्रतिस्पर्धाभन्दा 15% कति त सहुलियतमा दिने भन्ने कुरो छुँदैछ, रेट आएको छ। त्योभन्दा पनि स्थानीय नगरपालिका र अरू सहकारीले पनि कृषकलाई तपाईँले यति बिघा जग्गामा धान काट्नुहुन्छ भने हामी यतिसम्म चाहिँ लगानी गरिदिन्छौँ, यतिसम्म सहुलियत दिन्छौँ भनेर चाहिँ एउटा चाहिँ प्रेरणा दिनुपर्ने काम गर्नुपर्छ र भोलिका दिनमा प्रदेश सरकार, स्थानीय सरकारहरूले र केन्द्र सरकारले चाहिँ यस्तो संस्थाहरूलाई पनि बढी मात्रामा सहयोगको भावना गर्दै अगाडि जानुपर्छ। कस्टम हायरिङ सेवा उद्घाटन कार्यक्रममा भद्रपुर नगरपालिकाका प्रमुख जीवन कुमार श्रेष्ठ, मेचीनगर नगरपालिकाका उपप्रमुख मीना पोखरेल उप्रेती, प्रदेश एक सहकारी रजिस्ट्रार बलाराम निरौला,
सहकारी प्रशिक्षालय प्रदेश 1 का प्राचार्य लीला बल्लभ चापागाई, नेप्सगुनका सञ्चालक घनश्याम अधिकारीले सहकारीका विविध पक्षहरूबारे चर्चा गरेका थिए। यसै गरी कृषि ज्ञान केन्द्र भद्रपुरका प्रमुख नीलकमल सिंह, प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना बनियानीका प्रमुख रविन्द्र सुवेदी, मेचीनगर 14 का वडाध्यक्ष शङ्कर पोखरेलले कस्टम हायरिङ सेवाबाट सदस्य र समाजले पाउने सुविधाका बारेमा बोलेका थिए। संस्थाका प्रमुख कार्यकारी अधिकृत लक्ष्मी प्रसाद उप्रेतीले सञ्चालन गरेको कार्यक्रममा आमन्त्रित अतिथि तथा सहभागीहरूलाई एकीकृत नमुना कृषि फर्म व्यवसाय उपसमितिका संयोजक केशव प्रसाद पोखरेलले शाब्दिक स्वागत गरेका थिए। सम्बन्धी यन्त्र उपकरणको प्रयोग गरिन्छ, तर यस्ता काम छिटो गर्ने यन्त्र उपकरणहरू सर्वसुलभ छैनन् र जमिन पनि यस्ता यन्त्र उपकरणहरूको मैत्री छैनन्। कृषकहरूसँग जग्गाहरू पनि कम छ, यन्त्र उपकरण समेत महँगा छन्, वर्षभरि काम हुने अवस्था पनि छैन यस्ता यन्त्र उपकरणहरूले। यसलाई मध्यनजर गर्दै कृषि यन्त्र उपकरणहरूमा केही अनुदान दिएर सङ्घ संस्था समूह सहकारी आदिले खरिद गरी सशुल्क सेवा दिने व्यवस्था गर्न सरकारले कस्टम हायरिङ सेन्टरको अवधारणा ल्याएको र त्यसमा यस सहकारी संस्थाले समेत सहभागी भई प्रदेश 1 भूमि व्यवस्था तथा सहकारी मन्त्रालयबाट 77-78 को बजेटबाट 1,15,19,936 रुपियाँ अनुदान प्राप्त गरी विभिन्न खालका औजारहरू जो हामी मार्गमा यहाँ वरिपरि छन् यिनीहरू खरिद गरी यस संस्थाले त्योभन्दा बढी नै रकम लगानी गरी 43 खालका हामीले अहिले यहाँ 43 खालका काम गर्नेहरू नै औजार उपकरणहरू हामीले व्यवस्था गरेका छौँ। यसका उपकरणहरू हामी मार्गमा छन्। यी उपकरणहरूलाई वृहत रूपमा उद्घाटन कार्यक्रम आज हामी मार्गमा गरिँदैछ। यसकै लागि हामी यहाँ उपस्थित भएका छौँ। यी यन्त्र उपकरण प्रयोगका लागि गरा सुधार र लेबरिङ कार्य गर्न जरुरी छ। सो कार्यका लागि किसान दाजुभाइहरूलाई हार्दिक अनुरोध गर्दछु। थोरै उपकरण र सानो लगानीमा अभ्यास गरिँदै आएको कस्टम हायरिङ सेवाबाट गएको असार मसान्तमा 1172 घण्टा सेवा प्रवाह गरी संस्थाले 14,92,915 रुपियाँ आम्दानी गरिएको तथ्याङ्क छ। चालु वर्षदेखि यी यन्त्रहरूबाट आसपासका क्षेत्रमा उल्लेखनीय झापा जिल्ला बचत तथा ऋण सहकारी सङ्घको नवनिर्वाचित नेतृत्वलाई यही भदौ 7 गते शपथ ग्रहण गराउँदै पद हस्तान्तरण गरिएको छ। विनियम संशोधनमा ढिलाइ र कोरोना कहरका कारण सर्वसम्मत नेतृत्व चयन गरिए पनि शपथ ग्रहण 7 महिनापछि धकेलिएको हो। बिर्तामोड नगरपालिकाका सहकारी अधिकृत दिल्ली दाहाल संयोजक रहेको निर्वाचन समितिको तर्फबाट दाहालले नवनिर्वाचित पदाधिकारी तथा सदस्यहरूको नाम घोषणा गरेका थिए। आगामी 4 वर्ष कार्यकालका लागि अध्यक्ष पदमा तुलाराम नेउपाने निर्विरोध रूपमा निर्वाचित भइसक्नु भएको छ। उहाँलाई शपथ ग्रहणको लागि अगाडि सहभागी भइदिन अनुरोध गर्छु। यसैगरी वरिष्ठ उपाध्यक्षमा उपेन्द्र प्रसाद ओली भर्खरै मैले घोषणा गरिसकेँ, उहाँलाई पनि अगाडि आइदिन म अनुरोध गर्छु। यसैगरी उपाध्यक्षमा विश्वेश्वर प्रसाद भट्टराई मैले भर्खरै घोषणा गरिसकेँ, उहाँलाई पनि अगाडि आइदिन म अनुरोध गर्छु। यसैगरी महिला उपाध्यक्षमा चन्द्रा कुमारी खड्का भट्टराई म उहाँलाई पनि अगाडि आइदिन अनुरोध गर्छु। सचिवमा याम कुमार चुडाल म उहाँलाई पनि अगाडि रोमा आइदिन अनुरोध गर्दछु। सहसचिवमा कमल कुमार घिमिरे, यसै गरी कोषाध्यक्षमा गोविन्द प्रसाद पौडेल म अगाडि आइदिन अनुरोध गर्दछु। सङ्घको नवनिर्वाचितहरूको नाम घोषणापछि शपथ ग्रहण, अबिर जात्रा र प्रमाणपत्र प्रदान गरेर नेतृत्व हस्तान्तरण गरिएको छ। करिब 10 वर्ष नेतृत्व गरेका संस्थापक अध्यक्ष घनश्याम अधिकारीले तुलाराम नेउपानेलाई पद हस्तान्तरण गरेका हुन्। प्रदेश 1 का सहकारी रजिस्ट्रार बलराम निरौलाको प्रमुख आतिथ्यमा बेर्तामोडमा सम्पन्न कार्यक्रमका बीच सङ्घको माइनुट सहित दर्ता प्रमाणपत्रहरू हस्तान्तरण गरिएको हो। कार्यक्रमको सुरुमै सङ्घका संस्थापक अध्यक्ष अधिकारीले हालसम्मको आरोह अवरोहबारे चर्चा गर्दै अबका चुनौती र सम्भावनाहरूबारे बोलेका थिए। सुरुका दिनहरूमा यसको स्वाभाविक हो, संस्था जन्मदा न त यसका कार्यालयहरू हुन्छन्, न त यसका खातापाताहरू हुन्छन्, न त यसका व्यवस्थापनका अरू पाठहरूमा ध्यान दिन सकिन्छ।
धेरै अप्ठ्यारोको बिचमा हामीले यसलाई अगाडि बढायौँ। अघिल्लो समिति र अहिलेको समितिमा आइपुग्दा केही साथीहरूले जिम्मेवारी हेरफेर पनि गर्नुभएको छ र पछिल्लो समयमा खास गरिकन म अध्यक्ष, तुलारामजी उपाध्यक्ष अनि लीला भण्डारी सर सचिव बनेर सिङ्गु टिमले यसलाई अगुवाई गरिसकेपछि वास्तवमा बचत तथा ऋणको यो अभियानले नेपालमै एउटा औँलामा गन्न सकिने सङ्घहरूमा आफ्नो भूमिकालाई, आफ्नो स्थानलाई स्थापित गर्यो। शपथ ग्रहण तथा पद हस्तान्तरण कार्यक्रममा बोल्दै प्रमुख अतिथि प्रदेश सहकारी रजिस्ट्रार निरुलाले सहकारीको कारोबारमा झापा अग्रणी रहेको जनाउँदै प्रदेश 1 का ठूला सहकारीहरूमा सघन अनुगमन सुरु गरिएको जनाए। प्रदेश 1 का 14वटा जिल्लामा झापा जिल्ला चाहिँ अग्रणी, कारण यो सदस्य सङ्ख्याको हिसाबले पनि अग्रणी पाएको छौँ, हामीले सदस्य सहभागिताको हिसाबले पनि अग्रणी पाएको छौँ र वास्तवमा सहकारी आफैमा सहकारी चाहिँ स्वनियमन गर्ने पद्धति हो। स्वनियम भन्दाखेरि आफैले विधि पद्धति बनाएर त्यसभित्र आफै बसेर आफैले आफूलाई अनुशासनमा बाँध्ने एउटा स्वशासित अथवा स्वअनुशासित स्वनियमित पद्धति सहकारी भएकोले यो नियमन पनि सरकारले नै सबै नियमन गर्ने भन्दा पनि सहकारीलाई सक्षम बनाइदियो, सहकारीको क्षमता विकास गरिदियो प्रशिक्षणको माध्यमबाट भने सहकारी आफै स्वनियमनमा जान्छ भन्ने मान्यता पनि हो। त्यसकारण नियमन अनि प्रबन्धन र प्रशिक्षण यो तीनै कुरालाई सँगसँगै लगायो भने बल्ल सहकारी क्षेत्र दिगो हुन्छ, सहकारी क्षेत्रको विकास हुन्छ भन्ने चाहिँ मान्यता अनुसार हाम्रो नियमनको हिसाबले काम गर्न प्रदेश सहकारी रजिस्ट्रार कार्यालय स्थापना भएको छ। प्रदेश रजिस्ट्रारको कार्यालयले सहकारीहरूको नियमन, प्रवर्धन र प्रशिक्षणको एकीकृत अभियान सञ्चालन गरिरहेको बताउँदै उनले पछिल्लो समयमा सहकारीहरूको सघन अनुगमन र नियमित अनुगमन भइरहेको जानकारी दिए। सो कार्यक्रममा प्रदेश सहकारी सङ्घका सचिव भवानी प्रसाद दङ्गालले सङ्घको श्रीवृद्धिका लागि साकोसहरूबीच सघन रूपमा छलफल गर्नुपर्ने आवश्यकता औल्याएका थिए। निवर्तमान सञ्चालक कृष्ण तिवारीले आमन्त्रितहरूलाई स्वागत गरेको कार्यक्रमको सञ्चालन सङ्घका निवर्तमान सचिव लीला प्रसाद भण्डारीले गरेका थिए। नेपाल बहुउद्देश्य सहकारी संस्था लिमिटेड एनएमसी को तेस्रो व्यवसाय एनएमसी एकीकृत नमुना कृषि फर्ममा गत महिनादेखि फरक रौनक छाएको छ। झापाको मेचीनगर 14 दुहागढीमा सञ्चालित फर्मका लागि पन्जाबबाट 25वटा होलिस्टेन जातका गाईका बाछाहरू ल्याइएको छ। झन्डै झन्डै उस्तै रङ, रूप अनि उमेर समूहका गाईका बाछाहरूले कृषि फर्मको रौनक नै फरक पारेको छ। प्रशासनिक प्रमुख भूपाल गौतमको अनुभव छ। 9 देखि 16 महिना उमेरका ती बाछाहरू एनएमसीले 45,000 देखि कृषि फर्ममा गाई पालेर एनएमसी डेरीका लागि दुधको व्यवस्थापन गर्ने, कृषि फर्ममा गोठे मलको आपूर्ति गर्ने सहित गाई गोठमा उत्पादन हुने मल र मूत्रलाई व्यावसायिक बनाउने उद्देश्य रहेको प्रशासनिक प्रमुख भूपाल गौतम बताउँछन्। हालसालै हामीले पन्जाबबाट उन्नत जातका होलिस्टेन जातका बाछीहरू ल्याएका छौँ 25वटा भर्खरै। त्यो अहिले हाम्रो गोठमा खेल्दैछन् ती बाछीहरू। अनि हामीले अब यो गाई गोठ सुरु गरिरहँदाखेरि गाई गोठबाट उत्पादित जुन मलहरू छन्, मूत्रहरू छन्, त्यसलाई चाहिँ मल खाडीमा एउटा चाहिँ म्यानुअल सेपरेटर मेसिन जुन छ त्यो हामीले खरिद आदेश गरिसकेका छौँ र त्यो मेसिनको माध्यमद्वारा चाहिँ त्यो मलमा भएको चाहिँ लिक्विड र डस्टलाई चाहिँ हामीले सेपरेट गरेर त्यो डस्टलाई हामीले आफ्नोलाई प्रयोग गर्ने, बारीमा प्रयोग गर्ने र एक्सिस भएको चाहिँ हामीले मार्केटमा हाम्रो नाममा एनएमसीको ब्रान्डमा मल बिक्री गर्ने योजना छ। कृषि फर्ममा भित्राइएका 5-6वटा बाछाहरूलाई एआई गराउने बेला भएकोले 1 वर्षभित्रैबाट दुध उत्पादन समेत हुन थाल्ने उनको भनाइ छ। योजनाबारे सोधिएको प्रश्नमा प्रशासनिक प्रमुख गौतमले भने अहिले पनि विषादीरहित तरकारी तथा फलफुल उत्पादन भइरहेकै छ। स्थानीय उपभोक्ता तथा बजार लक्षित सिजनल अफ सिजनका सागसब्जीहरू
उत्पादन गरि नै आएको छ। एनएमसी एकीकृत नमुना कृषि फर्मलाई कृषि तालिम केन्द्रको रूपमा विकास गर्ने योजना थियो नि भनेर साझा सहकारी मञ्चले जिज्ञासा राख्दा प्रशासनिक प्रमुख गौतमले भने, कोभिडको कहरभन्दा पहिले फर्ममा विभिन्न प्रकारका तालिमहरू सञ्चालन गरिएको थियो, तर अहिले चाहिँ निरन्तर छैन। एनएमसी एकीकृत नमुना कृषि फर्ममा प्राङ्गारिक तौरबाट बनाइएको मल तथा विषादी हालेर कृषि उपज उत्पादन गर्ने गरिएको छ। कृषि फर्ममा गत वर्षदेखि माछा पालन पनि सुरु गरिएको छ। 6.5 कट्ठाको एउटा पोखरीबाट पंगास जातको माछा बेचेर पोहोर करिब 8.5 लाख रुपियाँ भइसकेको छ। चालु वर्षको बितेको 6 महिनाको अवधिमा 6,10,000 रुपियाँ आम्दानी पनि गरिएको छ। फर्म स्थापनाकै चरणमा रहेकाले आम्दानीलाई उति महत्त्व नदिइएको समितिको भनाइ छ। गएको साउनदेखि पुष मसान्तसम्मको तथ्याङ्क अनुसार सागसब्जी 14,000 केजी, विभिन्न प्रजातिका तरकारीहरूको बेर्ना 26,000 वटा, घाँस तथा कस्टम हायरिङबाट 6,10,000 रुपियाँ आय भएको लागि पराल काट्ने मेसिन, धान काट्ने मेसिनहरू संस्थाले भाडामा दिने गरेको छ। एनएमसी एकीकृत नमुना कृषि फर्मबाट किसानहरूलाई प्रविधि तथा सिप हस्तान्तरण गर्ने महत्त्वपूर्ण लक्ष्य हो। सोसँगै फर्मले तोकेको मापदण्डमा किसानले उत्पादन गरेका सागसब्जीहरू किनिदिने, सैद्धान्तिक तथा प्रयोगात्मक तालिम दिने, यन्त्रीकरण गर्ने विषयमा पनि अग्रसर रहेको प्रशासनिक प्रमुख गौतमको भनाइ छ। नेपाल बहुद्देश्य सहकारी संस्था एनएमसी अन्तर्गतको तेस्रो व्यवसाय एनएमसी एकीकृत नमुना कृषि फर्मले अहिले कुनै न कुनै रचनात्मक काम गरेर संस्थाका सदस्य एवं समुदायको मन जित्ने प्रयास गरिएको छ। अर्ग्यानिक कृषि उपजको अपेक्षा राख्ने धेरै उपभोक्ताहरू यति बेला कृषि फर्मबाटै सागसब्जी पनि किन्न थालेका छन्। अबका दिनमा संस्थाले सञ्चालन गरेका कोपसपहरूबाटै अर्ग्यानिक सागसब्जी पाउने सदस्यहरूको अपेक्षा छिट्टै पुरा होस्, हाम्रो शुभकामना छ। दर्शक महानुभावहरू, यो प्रस्तुतिसँगै कार्यक्रमका लागि निर्धारित समय सकिएको छ। www.sajamanch.com लगअन गरी तपाईँले चाहेको समयमा यो कार्यक्रम विश्वभरबाट हेर्न सक्नुहुनेछ। साझा मञ्चका सबै प्रस्तुतिहरू हामी युट्युबमा पनि राख्ने गर्दछौँ। प्रस्तुत कार्यक्रमलाई तपाईँसम्म पुर्याउन एनएमसी झापा, कर्णाली साकोस र सिमरिक साकोसले वित्तीय सहयोग गरेका छन्। उनीहरूलाई हामी हार्दिक आभार व्यक्त गर्दछौँ। हवस् त, यतिन्जेल कार्यक्रम हेरेर साथ दिनुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद दिँदै कार्यक्रमबाट साझा सहकारी मञ्चको सम्पूर्ण युनिटसहित मलाई पनि बिदा दिनुहोस्। नमस्कार, जय सहकारी।